हिजो मात्र संयुक्त राष्ट्र संघको महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको क्रममा अन्नपूर्ण आधार सुरक्षा व्यवस्थाको लागि आफ्नो ड्युटीमा खटिने क्रममा उच्च हिमाली श्रृङ्खलामा स्वास्थ्यमा अकस्मात परिवर्तन भई निजको मृत्यु हुन स्वर्गार हुन पुग्यो। कर्तव्य निर्वाह गर्ने क्रममै अर्थात् कर्तव्य निर्वाह गरेर फर्किने क्रममा प्रहरी सहायक निरीक्षक टिकाराम ढुङ्गाना हाइमाज नरहँदै गर्दा उहाँको मृत आत्माको चिर शान्तिको कामना सँगै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। घान्द्रुकबाट 7 घन्टा टाढा पर्ने स्थानमा चाहिँ उहाँ बास बस्नुभएको थियो। वडाध्यक्षकै होटलमा चाहिँ बास बस्नुभएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँ बास बसिसकेपछि बिहान चाहिँ अकस्मात उहाँ बिरामी पर्नुभयो भन्ने खालको सूचना हामीलाई 8 बजे सवा 8 बजेतिर आयो। नमस्कार, फेवा मीडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामरामा साथ दिए हुनुहुन्छ क्यामरा पर्सन दुई रवि र आसपेनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। यो कार्यक्रम मिसन होइन, एउटा दुःखद घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ। जिल्ला प्रहरी कार्यालय कास्की मातहत, वडा प्रहरी कार्यालय बगर, वडा प्रहरी कार्यालय बगर मातहतमा रहेको एउटा चौकी घान्द्रुकमा छ, जहाँ कार्यरत प्रहरी सहायक निरीक्षक टिकाराम ढुङ्गाना हामी माझ रहनु भएन। संयुक्त राष्ट्र सङ्घका महासचिव नेपाल भ्रमणमा आउनु भएको थियो, त्यस पछाडि उहाँ पोखरा आउनुभयो, सँगै उहाँको अन्नपूर्ण बेस क्याम्पमा जाने कार्यक्रम पनि थियो। उहाँकै सुरक्षार्थ खटिनु भएको थियो टिकाराम ढुङ्गाना। संयुक्त राष्ट्र सङ्घका महासचिव हेलिकप्टरमा जानुभयो, हेलिकप्टरमै फर्किनुभयो, तर उहाँको सुरक्षार्थ खटिएको प्रहरी नेपाली सेना पैदल बाटो हुँदै फर्किँदै थियो। फर्किने क्रममा बिचमा उनी सार्साउँदै थिए, तर आज बिहान एकाएक उनमा स्वास्थ्यमा समस्या आयो। त्यस पछाडि उनलाई तत्कालै त्यहाँबाट रेस्क्यु गरेर उपचारार्थ हेलिकप्टरमा पोखरा त ल्याइयो, तर उनी हाइमाझ रहेनन्। कर्तव्य निर्वाह गर्ने क्रममै अर्थात् कर्तव्य निर्वाह गरेर फर्किने क्रममा प्रहरी सहायक निरीक्षक टिकाराम ढुङ्गाना हाइमाझ नरहँदै गर्दा उहाँको मृत आत्माको चिर शान्तिको कामना सँगै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। एउटा राष्ट्रको सेवक कर्तव्य निर्वाह गरेर फर्किने क्रममा हामीमाझ नरहँदै गर्दा उहाँको मृतात्मक चिर शान्तिको कामनासहित उहाँको सम्मानार्थ आजको कार्यक्रम हामीले तपाईँ समक्ष सम्प्रेषण गर्ने प्रयासका साथ प्रस्तुत भएका छौँ। हेलिकप्टरमा उनलाई पोखरा त ल्याइयो, तर चिकित्सकले पोखरा आउन साथ उनलाई मृत घोषणा गर्यो। त्यस पछाडि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उनको पोस्टमार्टम भयो र गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका युनिट र प्रहरी अधिकृत जवान सबैको उपस्थितिमा उनको अन्त्येष्टि भएको छ। स्थायी ठेगाना मोदी गाउँपालिका पर्वत, हाल उनी कार्यरत घान्द्रुकमा थिए तर हामीमाझ रहेनन्। उनका 2 सन्तान छन्, उनीहरू 3 दाजुभाइमध्ये उनी माइला रहेछन्। उनका भाइ पनि नेपाल प्रहरीमै कार्यरत रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र उनका 2 सन्तान बालक छन्, नाबालक छन्। एकदमै यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गर्दै गर्दा मन भकानिएको छ, किनकि एउटा कर्तव्य पुरा गर्ने क्रममा उनी हामीमाझ नरहे पनि उनको कार्य र उनलाई प्रहरी सङ्गठन र हामीले सम्झिरहनेछौँ। सरले कुस्ती रहनु भएको थियो,
Sempurna, mahanu baboru. Kami ya, Sagar ma, Ayrayeka Sang. Tasartha, sempurna mahanu baboru. Ma, dhyan akarshan garauna chahanchu. Sabik, Tilar Gavisa, wada number 9, Mauza Al Modi Gaupalika, wada number 6. Mauza Nibasi Kaladar Dunganaka Nati Ramesh Raj Dunganaka Chhora Swargiya Tikaram Dunganako Janma 2039 Sal Paus 20 Gate Ka Dina Modi Gaupalika 6 Mauza Ma Bhayeko Thiyo Niza Mirtak Tikaram Dunganaka Ek Ama Dui Daju Dui Bhauju Sirmati, ek chhora, ek chhori ka saathma sabik Modi, wada number 6 Mauza ma thai basobas ka saath rupma bastey aunu bhayeko thiyo. Jivan yapan ko karamma Radha Devi Dhungana ko saathma 2063 salma vaivahik jivanma badi ek chhora एक छोरीको पारिवारिक भूमिका निर्वाह गर्दै आउनु भएको थियो जीवन यापनको क्रममा नेपाल प्रहरीमा 2058 सालमा प्रवेश गरी हाल प्रहरी सहायक निरीक्षकको पदमा कार्यरत हुनुहुन्थ्यो प्रहरीको कर्तव्य प्रहरीको क्रममा हाल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 मा कार्यरत हुनुहुन्थ्यो हिजो मात्र संयुक्त राष्ट्र संघको महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमणको क्रममा अन्नपूर्ण आधार सुरक्षा व्यवस्थाको लागि आधार शिविरमा आफ्नो ड्युटीमा खटिने क्रममा उच्च हिमाली श्रृंखलामा स्वास्थ्यमा अकस्मात परिवर्तन भई लेक लागेर अथवा हाई अल्टिट्युड लागेर मणिपाल अस्पतालमा उपचारको क्रममा निजको मृत्यु हुन स्वर्गार हुन पुग्यो यस दुखद घडीमा निज आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौ र शोक संतप्त परिवार जनमा गहिरो धैर्य धारण गहिरो समवेदना व्यक्त गर्न चाहन्छु तरत अन्तर्ष्टि सलामी अर्पण सुस्त
मानमा पुनः एक पटक यहाँहरु सबैलाई हार्दिक स्वागत छ एउटा दुखद घटनासँग जोडिएर हामी प्रस्तुत भइरहेका छौं यहाँलाई अलिकति जानकारी गराउन चाहन्छु जिल्ला प्रहरी कार्यालय मातहत घान्द्रुकमा चौकी छ सो स्थानमा कार्यरत प्रहरी सहायक निरीक्षक टीकाराम ढुङ्गाना हामीमा जुराउनु भएन राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनु भएको थियो सोही क्रममा अन्नपूर्ण बेस क्याम्पसम्म उहाँ जाने कार्यक्रम थियो त्यसपछि उहाँकै सुरक्षार्थ खटिएका टीकाराम ढुङ्गाना हामी माझ रहनु भएन स्थायी ठेगाना उहाँको पर्वत हाल जिल्ला प्रहरी कार्यालय कास्की मातहत घान्द्रुकमा कार्यरत ढुङ्गाना गत जेठमा मात्रै सो स्थानमा जिम्मेवारी सम्हाल्न जानुभएको थियो फर्किने क्रममा स्यास्या भयो सास बढ्यो त्यस पछाडि सामान्य नै होला भन्ने ठान्नु भयो होला तर आज हामी माझ उहाँ रहनु भएन एउटा राष्ट्र सेवक ड्युटीको क्रममा खटिँदै गर्दा उहाँको सम्मानार्थ हामीले यो कार्यक्रम यस अर्थ प्रस्तुत गरेका छौँ कि उच्च मनोबलका साथ उहाँले ड्युटी निर्वाह गर्ने क्रममा लेक लाग्यो र आज हामी माझ रहनु भएन उहाँको मृतात्मक चिर शान्तिको कामना शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना यति बेला कुराकानी गर्न चाहन्छु जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापा मसँग हुनुहुन्छ सर नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद एउटा दुःखद घटना ढुङ्गाना सर घान्द्रुकमा कार्यरत हुनुहुन्थ्यो र राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउने क्रममा अन्नपूर्ण बेस क्याम्पको दृश्य अवलोकनको लागि उहाँ जानुभएको थियो र यहाँहरूले नै उहाँलाई ड्युटी त्यहाँ खटाउनु भएको थियो होइन हो हामीले नै खटाएका थियौँ 14 गते हिजो 14 गते युएनका महासचिव गुटुरेस चाहिँ अन्नपूर्ण बेस क्याम्पमा जाने कार्यक्रम थियो उहाँकै सुरक्षार्थ भनेर हामीले 11 गते नेपाली सेनाको 11 जना र हाम्रो नेपाल प्रहरीको 3 जना प्रहरी कर्मचारीहरूलाई हामीले त्यहाँ सुरक्षार्थ चाहिँ खटाएका थियौँ र खटाइसकेपछि अब हिजो उहाँको भ्रमण सफलतापूर्वक सम्पन्न पनि भयो र उहाँ चाहिँ फर्किने क्रममा यता वडाध्यक्ष अन्नपूर्ण गाउँपालिकाका वडाध्यक्ष र गाउँपालिकाका अध्यक्ष र नेपाली सेनाका जवानहरू चाहिँ भन्न सँगसँगै फर्किँदै हुनुहुन्थ्यो फर्किने क्रममा उहाँहरू चाहिँ हिमालय भन्ने स्थानमा चाहिँ बस्नुभएको रहेछ बेलुकासम्म त्यस्तो चाहिँ समस्या कुनै समस्या छ भन्ने खालको चाहिँ कुनै पनि रिपोर्टिङ हामीलाई प्राप्त भएको थिएन र बिहान 8 बजेतिर हुनुपर्छ आज बिहान र अलिकति समस्या भयो पखाला लाग्यो भन्ने खालको चाहिँ हामीलाई रिपोर्टिङ भयो सरी यसैमा जोडिहालेँ यसको मतलब उहाँ घान्द्रुक चाहिँ आइपुग्नु भएको थिएन बिच बाटोकै कुरा हो यो घान्द्रुकमा होइन बिच बाटोमै हिमालयन जुन घान्द्रुकबाट 7 घन्टा टाढा
पर्ने स्थानमा चाहिँ उहाँ बास बस्नु भएको थियो वडा अध्यक्षकै होटलमा चाहिँ बास बस्नु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँ बास बसिसकेपछि बिहान चाहिँ अकस्मात उहाँ बिरामी पर्नुभयो भन्ने खालको सूचना हामीलाई आठ बजे सभा आठ बजेतिर आयो र आइसकेपछि त्यहाँ चाहिँ गाउँपालिका अध्यक्षसँग पनि कुरा भयो र गान्द्रुका असै टिकाराम ढुङ्गाना साहबसँग पनि सँगै साथमा रहेको प्रहरी कर्मचारीसँग पनि कुरा भयो कुरा भइसकेपछि अलिकति अब अप्ठ्यारै अवस्था छ रेस्क्यु चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा भइसकेपछि अनि तुरुन्तै गाउँपालिका अध्यक्ष र हामीले पहल गऱ्यौँ र पहल गरेर हेलिकप्टरद्वारा चाहिँ उहाँलाई उद्धार गरेर मणिपाल अस्पतालमा ल्यायो ल्याइसकेपछि नौ बजेर 46 मिनटमा मृत अस्पतालको डाक्टरहरूले मृत घोषणा चाहिँ गरेको हो। अत्यन्तै दुःखद घटना। टिकाराम हामी माझ रहनु भएन। अब ड्युटी पुरा गर्ने क्रममै यो घटना हुँदै गर्दा प्रहरी सङ्गठनले चाहिँ के गर्छ होला? अब हाम्रो प्रहरी सङ्गठनको प्रहरी ऐन नियमावली छ, विशेष गरी प्रहरी नियमावली 2071 विभिन्न सेवा सुविधा यसरी चाहिँ कर्तव्य पालनको सिलसिलामा मृत्यु हुँदाखेरि प्रहरी नियमावली बमोजिम पाउने सुविधाहरू छन्, विभिन्न सुविधाहरू। त्यसमा चाहिँ जस्तो पारिवारिक निवृत्ति भरण छ, उहाँको चाहिँ परिवार होइन श्रीमतीले निवृत्ति भरण पेन्सन पनि पाउनुहुन्छ, उहाँको तर्फबाट पाउने पेन्सन पाउनुहुन्छ। त्यसपछि बच्चाहरूको पढाइ लेखाइको लागि अब सन्तति वृत्ति भन्छ, शैक्षिक वृत्ति, सन्तति वृत्ति जस्ता विभिन्न कल्याणकारी कार्यक्रमहरू पनि नेपाल प्रहरीसँग छ, त्यो पनि उहाँले प्राप्त गर्नुहुन्छ। र त्यसै गरी उहाँले अब विद्यालयबाट पाउने छुटका कुराहरू पनि छन्, बिमाहरू पनि पाउनुहुन्छ र बिचमा जति पनि यो सेवा सुविधाहरू चाहिँ उहाँले प्रहरी नियमावली अनुसार पाउने सेवा सुविधा छ, त्यो सबै सेवा सुविधा चाहिँ उहाँले पाउनुहुन्छ। त्यसको लागि हामी तत्कालै भोलि नै लेखापढी चाहिँ सुरु गरिहाल्छौँ। अन्नपूर्ण बेस क्याम्पबाट उहाँहरू फर्किने क्रममा यो घटना हुँदै गर्दा नि अब अहिले मौसम पनि चिसो छ, सँगै लेक लाग्न सक्छ भनेर भन्ने विषयमा पनि हामीले अलिकति सचेतना अथवा चाहिँ सावधानी अप्नाएको भए यो घटना नघट्न सक्थ्यो कि भन्ने खालका कुराहरू पनि यता कता सुनिन्छ नि, त्यो कुरा हामीले अवलम्बन गर्न किन सकेनौँ? त्यसमा चाहिँ अब जस्तो हामीले पठाउँदाखेरि पनि स्वास्थ्य चेक जाँच गरेर जस्तो फिस्टेल अस्पतालबाट डाक्टर झिकाएर स्वास्थ्य चेक जाँच पनि गराएको हो र स्वास्थ्य स्थिति उहाँहरू सबैको ठिक छ भनेर डाक्टरले पनि भनौँ न प्रमाणित गरिदिएको अवस्था थियो भने र अब त्यसरी भनौँ न चिसो मौसममा अब हिमालमा जाँदाखेरि लगाउनु पर्ने जस्तो हिमाली ज्याकेटका कुरा अन्य जति पनि कपडाहरू छन् लगाउनु पर्ने कपडाहरू ती कुराहरू न्याना कपडाहरू पनि हामीले उपलब्ध गराएकै थियौँ र जाँदाखेरि हेलिकप्टरमा चाहिँ सेनाको हेलिकप्टरद्वारा लगिएको थियो। अब आउँदाखेरि हेलिकप्टरको व्यवस्था थिएन र फेरि अब त्यहाँ वडा अध्यक्ष गाउँपालिका अध्यक्ष पनि साथै हुनुहुन्थ्यो र सँगसँगै अब हिँड्दै जाने र बिचमा एउटा समस्या पनि छ, त्यो समस्यालाई पनि छुम्रुङ भन्ने ठाउँमा एउटा समस्या पनि समाधान गरेर जाने आफ्नै वडा एरिया हो भन्ने खालको कुरा चाहिँ भएको रहेछ र त्यसरी चाहिँ अब घटना अकस्मात अब अकल्पनीय घटना चाहिँ घट्न गयो। तर हामीले पूर्व सावधानी चाहिँ अप्नाउँदै नअप्नाएको अवस्था चाहिँ हो जस्तो लाग्दैन, किनकि स्वास्थ्य चेक जाँच पनि गरेर पठाएको सबै फिटै थियो, कुनै अब दीर्घ रोग पनि थिएन भनेर उहाँले चाहिँ भन्नुभएको अवस्था र प्रेसर पनि ठिक सबै ठिक छ भन्ने चाहिँ स्वास्थ्य प्रतिवेदन भइसकेपछि उहाँलाई चाहिँ हामीले पठाएका हौँ र अब कोही न कोही त त्यहाँ जानै पर्ने अवस्था थियो र त्यहाँ जाँदाखेरि लगाउनु पर्ने कपडाहरू पनि अब पठाएकै हो होइन र अब उहाँको स्वास्थ्य अब अकस्मात अब बिग्रियो बिच बाटोसम्म, उहाँ तिन दिन बस्दासम्म खासै त्यस्तो स्वास्थ्य समस्या भएको कुनै पनि जानकारी हामीलाई चाहिँ प्राप्त भएन र त्यहाँ खटिएको कमान्डर हाम्रो इन्सपेक्टर साहबको कमान्डरमा चाहिँ खटिएको थियो र उहाँले पनि सबै हामी ठिक छौँ सकुशलै छौँ दैनिक कुरा पनि हुन्थ्यो अनलाइनमा हाम्रो कुरा हुन्थ्यो फोन लाग्दैन थियो र त्यसरी त्यो अवस्था थियो र सेनाहरूसँग सोद्धा पनि सबै ठिक छ भन्ने खालको जानकारी चाहिँ प्राप्त भएको छ र अब यो अकस्मात चाहिँ अब घट्न गयो, अकस्मात बिरामी हुनुभयो बिच बाटोमा
र अब त्यसरी अकल्पनीय घटना चाहिँ घट्यो। अब एकदमै हामी नेपाल प्रहरी संगठन जिल्ला प्रहरी कार्यालय कास्की एकदमै दुखी छ। म पनि मेरो म झनै दुखी छु किनकि यो जिल्लाको चाहिँ जिल्ला प्रमुख भइरहँदा यो घटना नहुनुपर्ने घटना घटेकोमा म चाहिँ एकदमै दुखी छु र अहिले सोखाकुल परिवार मा चाहिँ अब धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने श्रद्धाञ्जलि पनि अर्पण गर्न चाहन्छु र हामीले कान भन्नु न हाम्रो जुन परम्परा रीतिरिवाज र एउटा कार्यविधि अनुसार उहाँको अन्त्येष्टिमा हामीले दिनुपर्ने सम्मान पनि हामीले चाहिँ आज दियौँ। हामी सबै अधिकृत जवान लगायतका सम्पूर्ण प्रहरी कर्मचारी आएर अब यो दुःखद घडीमा हामी पनि सामेल चाहिँ भयौँ र यो वास्तवमा यस्तो घटना नघट्नुपर्ने थियो घट्यो, हामी एकदमै दुखित छौँ। एसपी साहब, स्वयं टिकारामसँगै चाहिँ तपाईँको कुरा भयो कि भएन यो जुन यो फर्किने क्रममा उहाँ बिरामी भइसके पछाडि? अब हिजो हाम्रो खटियोको कमान्डर जुन हुनुहुन्छ के अरे भुवन बराम, अनि उहाँसँग कुरा भयो, सबै ठिक छ। अब त्यहाँबाट म चाहिँ हेलिकप्टरमा मैले सिट पाएँ उहाँलाई कि जाने भन्दाखेरि होइन, म हिँडेर वडाध्यक्ष र गाउँपालिका अध्यक्ष सँगै चाहिँ म हिँडेर जान्छु भनेर उहाँकै अनुरोधमा म चाहिँ फर्किएँ हेलिकप्टरमा र उहाँ ठिकठाकै हुनुहुन्थ्यो, सबै ठिक थियो, त्यस्तो कुनै स्वास्थ्य समस्या आएको चाहिँ थिएन भनेर चाहिँ उहाँले भन्नुभएको थियो र हाम्रो चाहिँ जस्तो फोन लाग्दैन होइन, नलाग्ने हुनाले अब हाम्रो कन्ट्रोलबाट चाहिँ विभिन्न माध्यमबाट कन्ट्रोलले चाहिँ उ गरिराखेको अवस्था थियो र त्यहाँबाट उहाँ ठिकै हुनुहुन्छ भन्ने खालको चाहिँ कुरा चाहिँ भइराखेको थियो र सँगै जाने अर्को कर्मचारी उहाँको साथमा रहेको कर्मचारीसँग कुरा पनि भइराखेको अवस्था थियो। जस्तो नि एसपी साहब, जाँदाखेरि नेपाली सेनाको हेलिकप्टर लगेर छोड्न सक्ने भयो तर फर्किँदाखेरि चाहिँ टोलीलाई फेरि पैदल आउनुपर्ने त्यस्तो बाध्यता के नै थियो होला र? अब त्यसमा चाहिँ अब जस्तो नेपाल प्रहरीको मात्र चाहिँ गएको अवस्था थिएन, नेपाली सेनाको पनि 11 जानुभएको थियो, उहाँहरू पनि फर्किँदाखेरि पैदलै आउनुभएको अवस्था र नेपाल प्रहरीको पनि पैदलै आउनुपर्ने बाध्यता थियो किनकि नेपाल प्रहरीसँग हेलिकप्टर पनि छैन। अब उपलब्ध हुँदा आउने हो होइन, र उपलब्ध नभएपछि त नेपाल प्रहरीको त अब बाध्यतै छ त्यसमा त। हस्, समय दिनुभयो, समय र सम्वादको लागि यहाँलाई धन्यवाद। अन्त्यमा टिकाराम ढुङ्गानाको मृत आत्माको चिर शान्तिको कामना, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र यहाँको यो समयको लागि पनि धन्यवाद। धन्यवाद। जसो मानुभाव, केही समय अगाडि मात्रै वडा प्रहरी कार्यालय बगरबाट उनी खटिएर गएका थिए इन्चार्जको हिसाबमा घान्द्रुक। गत जेठमा उनी त्यहाँ जिम्मेवारी सम्हाल्न पुगेका थिए। घान्द्रुकमा कार्यरत प्रहरी सहायक निरीक्षक टिकाराम ढुङ्गाना हामीमाझ नरहँदै गर्दा उनको अन्तिम दाह संस्कारमा के भयो भनेर तपाईँ समक्ष हामीले सम्प्रेषण गऱ्यौँ। नेपाल प्रहरीले उनको दाह संस्कारमा अन्तिम सलामी समेत अर्पण गरेको छ र उनको मृत आत्माको चिर शान्तिको कामना, शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना। देश विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद। उहाँको सम्मानार्थ यो कार्यक्रम हामीले यस अर्थ प्रस्तुत गरेका हौँ। दर्शक महानुभाव, उहाँ संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनुभएको बेला अन्नपूर्ण बेस क्याम्पमा ड्युटी पुरा गर्नको लागि जानुभएको थियो, गएर फर्किने क्रममा उहाँ माझ नरहे पछाडि उहाँको सम्मानार्थ हामीले यो कार्यक्रम सम्प्रेषण गरेका हौँ। सबै सबैलाई धन्यवाद भन्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।